विदेशमा श्रम बेच्न बाध्य लाखौं नेपाली बल्ल राज्यको सामाजिक सुरक्षाको दायरामा आएका छन्। त्यसका लागि न्यूनतम मासिक 2002 रुपैयाँ योगदान गर्नुपर्नेछ। अर्थात् सामाजिक सुरक्षा कोषमा योगदान गर्नेले अब उपरान्त 60 वर्ष उमेर कटेपछि पेन्सन पाउनेछन् भने बिरामी भए उपचार खर्च लिनेछन्। दुर्घटनामा परेर अङ्गभङ्ग भएमा राहत रकम समेत पाइनेछ। ज्यानै गएमा परिवार र बालबच्चाले पढ्नका लागि पैसा पाउनेछन्। सामाजिक सुरक्षा योजनामा समावेश हुने प्रक्रिया श्रम स्वीकृति लिँदाबाटै सुरु हुनेछ। त्यसका लागि विदेशमा रहेका वा जाँदै गरेका जो कोहीले तोकिएको न्यूनतम आधारभूत पारिश्रमिकको 21.33% अर्थात् हाल न्यूनतम 2002 रुपैयाँ कोषमा योगदान गर्नुपर्नेछ। यसैगरी अधिकतममा आधारभूत पारिश्रमिकको 3 गुणासम्म कोषमा जम्मा गर्न सक्नेछन्। वार्षिक 10 खर्ब भन्दा बढी रेमिट्यान्स पठाउने श्रमिकलाई राज्यले व्यवस्था गरेको भन्दै आलोचना भइरहँदा यो कोषले केही राहत दिएको छ। योगदान रकम सङ्कलन थालेको 4 वर्षको अवधिमा 17,000 रोजगारदाता र 4 लाख श्रमिक कोषमा जोडिएका छन्। तर औपचारिक क्षेत्रका 20 लाख मध्ये 7% श्रमिक मात्र यसमा आबद्ध छन्। अनौपचारिक क्षेत्रका लाखौं मजदुर जोडिएका छैनन्। यस्तोमा विदेशमा रहेका श्रमिकलाई समेट्ने काम कम चुनौतीपूर्ण छैन। यो कोष कति आवश्यक छ? योगदान कस्तो रहने? कोषको दीर्घकालीन रूपमा सदुपयोग हुनेमा कतिको विश्वास गर्न सकिन्छ? विदेशमा रहेका श्रमिक के चाहन्छन्? एकमुष्ट रकम वा पेन्सन पाउन के गर्ने? प्रक्रियागत कठिनाई र कार्यान्वयनका चुनौती के छन्? यो सँगै कोषमा श्रमिकको आकर्षण, पहुँच, कोषप्रतिको विश्वास कसरी बढ्न सक्छ भन्ने विषयमा सरकारको यो अङ्कमा बहस गर्दैछौँ। नमस्कार। विषय र बहसको साझा मञ्च कार्यक्रम सरोकारमा तपाईँलाई स्वागत छ। म विकास थपलिया। यो अङ्कमा वैदेशिक रोजगारीमा गएका लाखौं नेपालीहरूका लागि सामाजिक सुरक्षा कोष भोलिको सहारा बन्न सक्छ? परिवार एवं बालबच्चाले के पाउँछन्? सामाजिक सुरक्षा कोष आफैमा कतिको दिगो र सुरक्षित छ भन्ने विषयमा बहस गर्दैछौँ। हामीले स्टुडियोमा निम्त्याएका छौँ सामाजिक सुरक्षा कोषका प्रमुख कार्यकारी निर्देशक कपिलमणि गेवाली, आप्रवासनविद डाक्टर मीना पौडेल र आप्रवासनबारे 2 दशकदेखि कलम चलाइरहेका पत्रकार होम कार्की। नमस्ते सबैजनालाई। आजका हाम्रा अतिथिसँगै सबै सहभागीहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको सुरुवात म एउटा दृश्य राखेर गर्न चाहन्छु। यो तस्बिरले दिएको सन्देश के हो भने यो देशमा रोजगारी छैन, सामाजिक सुरक्षा छैन, हाम्रो एक दिन गन्तव्य यस्तै खाडी मुलुकहरू अथवा वैदेशिक मुलुकहरू नै हुन् भन्ने त्यो मानसिकता, त्यो छाप युवा वर्गमा किशोर अवस्थामा समेत परेको हामी देख्न सक्छौँ। वैदेशिक रोजगारीमा जानेहरूले वार्षिक 10 खर्ब रुपैयाँ रेमिट्यान्स पठाउँछन्। यो राज्यले त्यो हिसाब किताब मात्रै बुझेको छ, वैदेशिक रोजगारीमा जानेहरूको पीडा महसुस गर्न सकेको छैन भन्ने खालको कुराहरू, गुनासाहरू हामी सुन्छौँ। र भर्खरै सार्वजनिक भएको नेपालको जनगणना तथ्याङ्कले के भन्छन् भने यो देशमा 65.5% नागरिकहरू आर्थिक रूपमा सक्रिय अर्थात् उनीहरू काम गर्न सक्ने नागरिकहरू छन्, जसमध्ये आधा बेरोजगारको सङ्ख्या रहेको छ। र यही तथ्याङ्कले के भन्छ भने आजको दिनमा 21,90,592 जना मानिसहरू वैदेशिक रोजगारीमा रहेका छन्। यो पृष्ठभूमिमा सामाजिक सुरक्षा कोष आएको छ। सुरुवातमा कपिलज्यूतर्फ आउन चाहन्छु म। यो सामाजिक सुरक्षा कोष जसले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई पनि समेट्ने प्रयास गरेको छ, यसको आवश्यकता, महत्त्व के छ? जुन नयाँ पुस्ताको जुन एउटा आकर्षण विदेश रहेको छ, अनुभव गरौँ भन्ने पनि होला सायद, होइन? संसारभर के छ भन्ने कुराहरू त्यो अन्तर्गत अर्कोतिरबाट हेर्दा बाध्यता पनि यसलाई भन्न सकिन्छ। एउटा किशोर अवस्थाका
विद्यार्थीहरू जो भर्खरै कक्षा 12 पास गरेका छन् उनीहरूले सर्टमा लेखेका छन् अब खाडीमा भेटौँला। यो रोजगारीका अवसरहरू नेपालमा पर्याप्त नभएको कारणले पनि विदेश जानु परेको भन्ने कुराहरू यसलाई नकार्न सकिन्न। त्यसरी जाने सन्दर्भमा यो सामाजिक सुरक्षाको हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले नेपालमा यो 4 वर्ष अगाडि औपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूको लागि योगदानमा आधारित सामाजिक सुरक्षा सुरु गऱ्यौँ। त्यो कार्यान्वयनमा आयो र यसरी कार्यान्वयनमा आउँदाखेरि नेपालमा औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू र जो विदेशबाट श्रम स्वीकृति लिएर नेपालमा आएर काम गरिराख्नु भएको छ औपचारिक क्षेत्रमा उहाँहरूको लागि समान किसिमको सामाजिक सुरक्षा व्यवस्थाहरू कार्यान्वयनमा ल्यायौँ। तर वैदेशिक रोजगारीमा जानेहरूका निम्ति चाहिँ यो बाइल्याटरल एग्रिमेन्ट भएर सुरुवातमा म आवश्यकताबाट जान चाहन्छु कि वैदेशिक रोजगारीमा सरकारकै तथ्याङ्कले करिब 21 लाखभन्दा बढी भन्छ। अझै अनौपचारिक तथ्याङ्कहरूले त 50 लाख मानिसहरू औपचारिक अनौपचारिक रूपमा वैदेशिक रोजगारीमा छन्, विदेशमा बसोबास गर्छन् भन्ने तथ्याङ्कहरू पनि छन्। तथ्याङ्कमा पनि एकरूपता छैन। आवश्यकता किन पर्यो? उनीहरूको सरकारले देखेको दृश्यमा चाहिँ उनीहरूको अवस्था के छ? यो सामाजिक सुरक्षा कसले के गर्न सक्छ? योगदानमा आधारित सामाजिक सुरक्षाले देशमा काम गर्ने स्वदेशी अथवा विदेशी सबैका लागि समान प्रकृतिको सामाजिक सुरक्षा योजनाहरू कार्यान्वयनमा ल्याउने हो। त्यो अन्तर्गत हामीले जुन औपचारिक क्षेत्रको लागि कार्यान्वयनमा ल्यायौँ, विदेशबाट नेपालमा आएर काम गर्नेहरूले त्यस्तो खालको सुविधाहरू पाइराख्नु भएको छ यहाँ। र विदेशमा जानेहरूको सन्दर्भमा पनि त्यो श्रम गन्तव्य मुलुकसँगको देशको बाइल्याटरल एग्रिमेन्ट भएर हामीले जसरी यहाँ उपलब्ध गराएका छौँ त्यसै गरी चाहिँ सम्बन्धित मुलुकबाट उहाँहरूले पनि सामाजिक सुरक्षा पाउनुपर्ने हो। र सामाजिक सुरक्षा त्यसरी प्राप्त गरेको नदेखिएको सन्दर्भ र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गइराख्नु भएको र विभिन्न कारणले गर्दाखेरि चाहिँ दुर्घटनामा पर्ने, अङ्गभङ्ग हुने, कतिपय अवस्थामा मृत्यु हुने र कामकाजी उमेरमा चाहिँ उहाँले काम गर्नुभयो, श्रम बगाउनुभयो, तर फर्केर आएपछि वृद्धावस्थामा चाहिँ एउटा आयको निरन्तरता नभएको अवस्थालाई मध्यनजर गरेर सरकारले जुन बजेट वक्तव्यमा भन्यो र हाम्रो योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा जुन व्यवस्था छ त्यो व्यवस्थालाई कार्यान्वयन गर्नका निम्ति हामीले कार्यविधि तयार गरेर कार्यान्वयनमा ल्याएको हो। म मिनाजीतर्फ आउन चाहन्छु। तपाईँले चाहिँ जुन अहिले सामाजिक सुरक्षा कोष जसमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई जोड्ने प्रयास गरिएको छ, यसलाई कसरी हेर्नुभएको छ? सैद्धान्तिक रूपमा यो राम्रै होला, विकसित मुलुकहरूमा पनि आइसकेको छ। तर हाम्रो जस्तो समाजमा हाम्रो अब भनौँ न आर्थिक सङ्क्रमणकाल, राजनीतिक सङ्क्रमणकाल, सामाजिक सांस्कृतिक सङ्क्रमणकाल भएको बेलामा ती कुराहरूलाई अलिकता व्यवस्थित नगरिकन ल्याउँदाखेरि कतै हाम्रो कपिल सरले भन्नुभयो जस्तो एकदमै लक्षित समूहमा नपुग्ने भन्ने डर पो हुने हो कि भोलि गएर। किनभने हाम्रा यस्ता नीतिहरू धेरैजसो कुराहरू हामीले सोचे जस्तो लागू नभएका प्रमाणहरू दृष्टान्तहरू थुप्रै छन्। लक्षित वर्ग जो वैदेशिक रोजगारीमा रहेका छन्, श्रम गरिरहेका छन्, ती नेपालीसम्म पुग्छन् कि पुग्दैनन् भन्नेमा आशंका छ। वैदेशिक रोजगारमा मात्रै होइन, वैदेशिक रोजगारमा जाने पनि 2-3 थरीका छन् हामीसँग। एउटा औपचारिक रूपले जाने, श्रम मन्त्रालयको श्रम स्वीकृति लिएर जानेहरू छन्, उनीहरू हाम्रो राज्यको डाटा सिस्टममा छन् होइन, हामीलाई थाहा छ, राज्यले चिन्छ। अर्को अनौपचारिक रूपमा जानेहरू जसलाई राज्यलाई थाहा छ अनौपचारिक क्षेत्रमा गएका छन् भन्ने कुरा, त्यसको चाहिँ अनुगमन गर्ने, तिनीहरूको सुरक्षा, तिनीहरूको संरक्षणमा राज्यको पहुँच भइसकेको छैन, किनभने उनीहरू हाम्रो सरकारी खाकाभित्र परिसकेका छैनन्। र अर्को भनेको नेपाल भारत बीचको आप्रवासनका कुराहरू अनि त्यसपछि श्रमका कुराहरूमा नेपालमा आएकालाई भारतले चिन्छ चिन्दैन थाहा छैन, तर भारतमा गएर काम गर्ने नेपालीहरूलाई राज्यले औपचारिक रूपमा चिन्दैन। अनि अर्को भनेको नेपालभित्रै पनि श्रम गर्नेहरू, अनौपचारिक क्षेत्रमा काम गर्नेहरू, सडकमा मकै पोल्नेदेखि लिएर रिक्सा चलाउने, ठेला चलाउनेदेखि, मैले भन्न खोजेको कसले नचिन्न सक्छ, चिन्दैन भन्ने चाहिँ प्रश्न चाहिँ हो। होमजी, तपाईँले चाहिँ यो कोषलाई कसरी हेर्नु भएको छ? हाम्रो मान्छेहरू खाडी क्षेत्र मलेसियामा बढी छन्। वैदेशिक जति गएको त्यति 80% चान्सु नेपाली कामदार खाडी क्षेत्र र अरबमा छन्। खाडी क्षेत्र र मलेसियामा काम गरिरहेको अवस्था छ। त्यसमा चाहिँ त्यो देशको कानुनले के गरिरहेको छ भन्दाखेरि जो कार्यस्थलमा दुर्घटना हुन्छ त्यो 8 घण्टालाई मात्रै कभर गरिरहेको अवस्था छ। त्योभन्दा बाहिर जाने बित्तिकै चाहिँ जस्तो ऊ काम गर्ने सिलसिलामा बाहिर गयो, अब क्याम्पमा आएर बसेको छ, बाहिर ट्राभल गरेको छ, यो विषयमा ऊ बिरामी पऱ्यो भने, दुर्घटना पऱ्यो भने त्यो चिन्दैन।
गएको 10 वर्षमा झन्डै नेपाली कामदार 10,000 जनाको डेथ भएको छ गएको 10 वर्षमा। त्यसमा झन्डै कुल 10,000 मध्येमा झन्डै 22% मात्रै त्यो देशको श्रम कानुन अन्तर्गत पाउने क्षतिपूर्ति पाएको छ, 22% मात्रै। कुन अवस्थामा मात्र पाउँछ भन्दाखेरि एउटा सडक दुर्घटनामा, अर्को चाहिँ कार्यस्थल दुर्घटनामा। त्योभन्दा बाहेक हाम्रो ठुलो सङ्ख्या चाहिँ हृदयघात भएर डेथ भएको छ, बिरामी भएर डेथ भएको छ, सुसाइडको रेसियो डेथ भएको छ, अन्य केसहरू पनि छ। यो कोष आइसकेपछि इनकेस रूपमा त्यहाँ काम गर्ने मान्छेहरू सबै कोषमा आएपछि चाहिँ त्यहाँबाट पाउने जस्तो कार्यस्थलभित्रै डेथ भयो भने पाउने क्षतिपूर्ति छँदैछ एउटा। दोस्रो बोर्डले पनि दिनेछ भने अब अर्को चाहिँ यसले चाहिँ आएको निरन्तरता गर्छ कोषबाट चाहिँ, भने यो चाहिँ पोजिटिभ हिसाबले म हेर्छु। होमजी, तपाईँ आफै पनि कतार लगायतका खाडी मुलुकहरूमा रहेर कलम चलाउनु भयो, वर्षौँ त्यहाँका श्रमिकहरूका विषयमा कलम चलाउँदै आउनुभएको छ आजको दिनसम्म पनि। यो खालको कोषको आवश्यकता र उनीहरूको परिस्थिति चाहिँ बिचमा तारतम्यता चाहिँ कस्तो पाउनु भएको छ? सबभन्दा बढी जोखिम भएको चाहिँ सिनारियो के भन्दाखेरि हाम्रो बल हुन्जेलसम्म हामी यहाँ काम गर्छौँ, बल सकेपछि हाम्रो बल पनि सकिन्छ, हाम्रो चाहिँ यो खोक्रो शरीर लिएर हामी मुलुक फर्किने हो। त्यो बेलामा हामी मुलुकसँग कहिले पनि एट्याचमेन्ट हुँदैनौँ, हामी के गर्ने होला भन्ने उनीहरूको भविष्य अनिश्चित थियो हैन। अहिले आएर सामाजिक सुरक्षा कोषको कतिपय दायराहरूको विषयमा हामी पछि छलफल गरौँला, तर जसरी प्रिन्सिपल हिसाबले यो ल्यायो त्यसले चाहिँ यो कामदारको जुन आएको निरन्तरता छ त्यसलाई चाहिँ यसले सुनिश्चित गरेको छ भन्ने चाहिँ मेरो कुरा हो। अनि अर्को यो चाहिँ पहिलेदेखिबाट बाहिर बस्ने कामदारहरूले उठाइरहेको आवाज हो। हामीलाई कसरी हुन्छ, नेपालको आफ्नो दायित्व होला, गन्तव्य देशको आफ्नो दायित्व होला। गन्तव्य देशसँग त्यहाँको सामाजिक सुरक्षा चाहिँ प्रत्याभूत गर्नको लागि हाम्रो देशले त्यो देशसँग कतिको डायलग गर्न सकेन, त्यो फरक कुरा भयो, त्यो गर्न सकेको छैन। तर त्यो नसकिरहेको अवस्थामा काहीँ न काहीँ सुरुवाती रूपमा जुन ल्याएको छ यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। ओके पनि आज हाम्रो टेलिभिजन हेरिरहेका श्रमिक दर्शकहरू, खास गरी विदेशमा रहेका हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् यो कोषमा कसरी प्रवेश गर्ने र यो प्रवेश गर्दाखेरि उहाँहरूले के सेवा सुविधाहरू पाउनुहुन्छ? हामीले 3 किसिमको एप्रोचहरू यसलाई चाहिँ ल्याएका छौँ अगाडि। अब जो नेपालबाट श्रम स्वीकृति लिएर जाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ वैदेशिक रोजगार विभागको जुन श्रम स्वीकृति लिने पोर्टल छ जसलाई हामी फेमिस भन्छौँ, त्यो फेमिसमा उहाँले चाहिँ पासपोर्ट नम्बर इन्ट्री गरिसकेपछि राजधानी विभागबाट जारी गरिएको इन्फर्मेसनहरू त्यहाँ चाहिँ पपअप हुने व्यवस्था मिलाइएको छ। त्यसले गर्दा श्रम स्वीकृति लिँदाखेरि नै हजुर त्यही कार्यविधिमा यो कोषमा उहाँहरू प्रवेश गर्ने हुनुभयो। हजुर पहिलो स्टेप एउटा जसले श्रम स्वीकृति लिँदै हुनुहुन्छ उहाँहरू चाहिँ त्यही फेमिस सिस्टमबाट सोसिस सिस्टममा आबद्ध हुनुहुन्छ एउटा। अर्को चाहिँ अहिले मन्त्रालयले 2 वर्षे श्रम स्वीकृतिको प्रावधान थियो, त्यसलाई हटाएर गन्तव्य मुलुकले चाहिँ जति वर्षको वर्क पर्मिट दिन्छ त्यति वर्षकै श्रम स्वीकृति दिने भनेर कार्यान्वयन गरेको सन्दर्भमा विदेशमा रहनेहरूले पनि त्यसलाई कन्टिन्यू गर्न सक्नुभयो। र फेरि अर्को चाहिँ कूटनीतिक नियोगबाट पुनः श्रम स्वीकृति लिन सक्ने व्यवस्था पनि गरेको हुँदाखेरि जुन पोर्टलमा गएर उहाँहरूले यो पुनः श्रम स्वीकृति लिनुहुन्छ त्यहाँबाट रिन्यू गर्दाखेरि नै सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्ने व्यवस्था गरेको छ अहिले भने। सामाजिक सुरक्षा कोषको वेबसाइट ssf.gov.np एक्सेस सबैतिरबाट हुने गरी त्यो व्यवस्था मिलाएका छौँ। जो चाहिँ विदेशमा रहेर काम गरिराख्नु भएको छ अथवा स्वरोजगारमा हुनुहुन्छ जसको अहिले तत्काल पुनः श्रम स्वीकृति लिन चाहिँ बेला भएको छैन, उहाँहरूले चाहिँ कोषको वेबसाइटमा गएर त्यहाँ प्रश्न लेखिएको छ वैदेशिक रोजगारीमा रहेकाहरूको सामाजिक सुरक्षा भन्ने, त्यो पोर्टलबाट गएर स्वरोजगार हो अथवा चाहिँ श्रमिक हो भन्ने छुट्याइसकेपछि त्यहाँ गएर उहाँले आफ्नो श्रम स्वीकृति नम्बरहरू राखेर इन्ट्री गरेर चाहिँ सिस्टममा अनलाइन रिक्वेस्ट गर्न सक्नुहुन्छ। डकुमेन्टेसनहरू जुटाउने झन्झट केही त्यस्तो हुन्छ? हामीले त्यस्तो केही पनि गरेका छैनौँ। श्रम स्वीकृति गभर्मेन्टको एउटा एन्टिटीले गर्ने हो र उहाँहरूले नै त्यो सम्बन्धित मुलुकबाट त्यो जे जस्ता डकुमेन्टहरू उहाँहरूले प्राप्त गर्नुपर्ने हो, त्यो जब अर्डरदेखि लिएर एपोइन्टमेन्टका लेटरहरू जे छन् भनेको के चाहियो? नागरिकता अथवा पासपोर्ट, श्रम स्वीकृति, नियुक्ति पत्र, ठेगाना, नाम अनि नाम। त्यसपछि हामीले पनि एउटा त्यो परिचय पत्र जारी गर्छौँ कोषबाट, त्यो एउटा चाहिँ उहाँको पासपोर्ट साइजको फोटो पनि अपलोड गरिराखेकै हुन्छ। भन्दा अगाडि त्यही इन्फर्मेसनलाई हामीले युज गरेर एसएसएफले उहाँहरूको चाहिँ आइडी जेनेरेट गर्छ। कति शुल्क बुझाउनु पर्ने हो?
अब यो कोषको लागि चाहिँ मासिक 2002 रुपियाँ भनेको छ न्यूनतम र बढीमा 28,155 तोकिएको छ। यो किन यसरी गरे होला भन्ने खालको कन्फ्युजन हुनसक्छ। विभिन्न मुलुकमा त्यो बेसिक स्यालेरीहरू फरक हुने हुँदा हामीले अहिले रेफरेन्सको लागि चाहिँ नेपाल सरकारले तोकेको आधारभूत पारिश्रमिक 15,000 र त्यसको पनि न्यूनतम आधारभूत पारिश्रमिक भनेको 9,385 9,385 को 21.33 लाई हामीले न्यूनतम बनाएको छ। त्यसमा जुन 2002 रुपियाँ हुन्छ 2002 रुपियाँ मध्ये 702 रुपियाँ र 1300 रुपियाँ भनेर चाहिँ ब्रेक गरेको छ। 702 रुपियाँले 3टा स्किमहरू ह्यान्डल गर्ने हो जुन प्रिमियम भनेर बुझ्दा हुन्छ र त्यसमा चाहिँ दुर्घटना, अशक्तता र आश्रित परिवार सुरक्षा योजनाहरू कार्यान्वयनमा आउँछ त्यो र 1300 एउटा वृद्धावस्था सुरक्षा पनि होला। त्यसको लागि 1300 रुपियाँ अथवा त्यसमा चाहिँ न्यूनतम त्यसमा 28,155 सम्म मासिक रूपमा चाहिँ जम्मा गर्नुहोस्। अलिकति बुझ्ने गरी बताइदिनुहोस् त 2002 रुपियाँ बुझाउँदाखेरि चाहिँ वृद्धावस्था सुरक्षा पाइँदैन? पाइन्छ। 702 रुपियाँ 3वटा स्किम दुर्घटना, अशक्तता र आश्रित परिवारको लागि हो र वृद्धावस्था सुरक्षा योजनाको लागि चाहिँ 1300 रुपियाँ मासिक रूपमा जम्मा हुने हो। त्यसमा अब मैले 702 रुपियाँले के पाउँछ भनेर भने अझै क्लियर होला। 702 रुपियाँ चाहिँ जम्मा हुँदाखेरि दुर्घटना भयो र अस्पतालमा उपचार गर्नुभयो, उहाँले भर्ना भएर भने वार्षिक रूपमा 1 लाख रुपियाँ उपलब्ध गराउने व्यवस्था छ अहिले। अनि अशक्त हुनुभयो, काम गर्न नसक्ने हुनुभयो, अनि अशक्तताको पनि आजीवन अशक्त हुनुभयो भने उहाँलाई चाहिँ आजीवन मासिक रूपमा पेन्सन उपलब्ध गराउने 9,385 को 60% हुन आउने रकम मासिक रूपमा चाहिँ उहाँको नेपाल स्थित ब्याङ्क एकाउन्टमा ट्रान्सफर हुन्छ। त्यो चाहिँ उहाँले कति वर्ष योगदान गर्नुभएको छ भन्ने? कति वर्ष अब हुँदैन, यो 1 वर्ष 12 महिनामा 9 महिना योगदान गरेको हुनुपर्छ भन्ने अहिलेको कार्यविधिको व्यवस्था छ हैन। कम्तीमा उहाँले चाहिँ 9 महिना योगदान गर्नुभयो, योगदान नियमित हुनुपर्छ, अग्रिम रूपमा पनि बुझाउनु पाउनुहुन्छ र उहाँ कोषको मैले 9 महिना योगदान गरेँ त्यसपछि योगदान गर्न नसक्ने अवस्थामा पुगेँ भने के गर्ने? यो चाहिँ जुन 3टा योजनाहरू छन् त्यो योजनाहरू योगदान नियमित हुँदासम्म कार्यान्वयनमा आउने हो। जुन 1300 रुपियाँ जम्मा गरेर वृद्धावस्थाको छ त्यो चाहिँ उहाँको त्यो प्रतिफलसहित प्राप्त गर्ने हुन्छ। त्यसकारण योगदान चाहिँ नियमित हुनुपर्छ। अनि एकमुष्ट रकम प्राप्त गर्ने अथवा पेन्सनमा जाने आफैले स्किम रोज्ने भन्ने खालको कुराहरू सुनिन्छ, के हो यो? एकमुष्ट भनेको चाहिँ यो 1300 रुपियाँकोमा हो यो हैन। जस्तो अघि हामीले कुरा गऱ्यौँ दुर्घटना हुँदाखेरि 1 लाख रुपियाँ पाउने, अशक्त हुनुभयो भने उहाँले अशक्त भएको मितिदेखि आजीवन अशक्त हो भने 60%ले हुन आउने रकम चाहिँ मासिक रूपमा 5,600 प्लस हुन्छ। मासिक रूपमा चाहिँ उहाँको ब्याङ्क खातामा जम्मा हुन्छ। मैले रोजगारी गर्दा गर्दै मलाई स्वरोजगार बन्न मन लाग्यो भने मैले योगदान त गर्ने रहेको छु, त्यसमा मैले सापटी लिएर स्वरोजगार केही कामहरू गर्न सक्नुहुन्छ? कति निकाल्न पाउँछु? अब यो सापटी यो घर कर्जा र शैक्षिक कर्जा भनेर उपलब्ध छ अहिले। कोषमा आबद्ध भई योगदान गर्ने योगदानकर्ताहरूको हकमा घर बनाउनका निम्ति 70 लाख र शैक्षिक कर्जा भनेर 35 लाख रुपियाँ छ। तर टोटलमा यसको सीमा चाहिँ 1 करोड हो हैन। यहाँले भन्नुभएको यो इन्टरप्रेनरसिपको लागि लोनको निम्ति चाहिँ त्यो कार्यविधिमा व्यवस्था गर्नुपर्छ आगामी दिनमा। अहिले भएको चाहिँ 2टा कर्जा सुविधाहरू छ। जस्तो मैले 2002 रुपियाँ बुझाउँदै गएँ, 15 वर्षसम्म बुझाएँ अथवा 10 वर्ष बुझाएँ भने मैले 70 लाख रुपियाँ मैले घर निर्माण गर्नको लागि पाउँछु? 70 लाख भित्र चाहिँ उहाँको उमेरको एउटा हुन्छ, उहाँ कति वर्षको हुनुहुन्छ हैन। त्यसपछि गएर उहाँको चाहिँ अहिले हामीले रेफरेन्स लिएको चाहिँ बेसिक स्यालेरी भनेको 15,000 रुपियाँ छ। 15,000 र उहाँको उमेर कति महिना छ त्यसलाई क्याल्कुलेसन गरेर चाहिँ उहाँले पाउने लोनको माथिल्लो सीमा भनेको 70 लाख हो। 70 लाख भित्र चाहिँ उहाँको त्यो पिरियडभित्र कमाउन सक्नेलाई क्याल्कुलेसन गरेर हुँदाखेरि अब अहिले हामीले बेसिक 15,000 लाई मात्रै तोकेका छौँ। अब हामीले दोस्रो चरणमा जाँदाखेरि चाहिँ अब त्यस्तो खालको हामीलाई सुझावहरू आइसकेपछि त्यो एमाउन्ट जुन कन्ट्रिब्युसन गर्ने एमाउन्टहरू छ त्यो पनि कन्ट्रिब्युटर पछि फरक पनि हुनसक्छ। जसरी हामीले यहाँ औपचारिक क्षेत्रमा गरेका छौँ त्यसै गरी चाहिँ उहाँले पाउने लोनको जुन सुविधाहरू छ त्यो पनि बढी हुनसक्छ। त्यसमा हाम्रा सहभागी साथीहरूतर्फ आउन चाहन्छु। यो कोषका कार्यविधि बारेमा न्यूनता छ अथवा प्रश्न सुझाव केही छन् भने राख्न सक्नुहुनेछ। नमस्ते, म बलदेव तामाङ। वैदेशिक रोजगारीमा हाम्रा नेपाली युवाहरू जानुहुन्छ, उहाँहरू भनेको नर्मल्ली
3 वर्ष अथवा 2 वर्ष अथवा 3 वर्षको लागि उहाँहरू जानुहुन्छ। कार्यक्रमको सुरुवातमै कार्यक्रम सञ्चालकज्यूले हाम्रो भिडियो देखाउनु भएको थियो, +2 का विद्यार्थीहरूले अब खाडीमा भेटौँला भनेर। के यो यसो हेर्दाखेरि के नेपाली युवाहरूलाई लामो समयसम्म हामीले विदेशमै राख्ने नीति हो अथवा 2 वर्ष अथवा 3 वर्ष योगदान गरिसकेपछि यो सबै सुविधाहरू पाउँछ? यसको बारेमा प्रश्न पारिदिनुहोस् न। निकै पेचिलो प्रश्न गर्नुभयो। यो सामाजिक सुरक्षा कोषको जुन नीति हेर्छौँ यसले चाहिँ लामो समयसम्म राज्यले चाहिँ नेपाली श्रमिकहरूलाई, नेपाली नागरिकहरूलाई विदेशमै पसोस्, काम गरोस्, रेमिट्यान्स पठाओस् भन्ने सोचले त्यो ढङ्गबाट ल्याएको हो। यसमा चाहिँ यो ग्लोबलाइजेसन भइसकेपछि हामीले चाहिँ नजाने भनेर रोक्न सक्ने स्थिति पनि हुँदैन। तर यहाँले जुन महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ, हामीले कार्यविधि बनाउँदाखेरि पनि त्यसलाई चाहिँ उहाँहरू एउटा निश्चित समय 2 वर्ष, 4 वर्ष, 5 वर्षपछि नेपाल फर्किनुहुन्छ। फर्किँदा उहाँ त्यहाँ बस्दछन्, योगदान गर्नुहुन्छ। योगदान गरेको रकमबाट उहाँले जुन सुविधाहरू पाउने हो त्यो निरन्तर रूपमा सुविधाहरू पाउनुहुन्छ। कोही मान्छे वैदेशिक रोजगारीमा जाने भनेको एउटा अवधि हुन्छ, 4 वर्ष, 5 वर्ष, 8 वर्ष होला। त्यसपछि फर्केर आइसकेपछि उस योगदान गर्न नसक्ने अवस्था आयो भने के गर्ने? विदेशमा रहँदासम्म यो वैदेशिक रोजगारीमा रहेको जुन कार्यविधिले व्यवस्था गरेको छ त्यो अन्तर्गत रहेर उहाँले योगदान गर्नुहुन्छ र त्यही बमोजिम सुविधाहरू पाउनुहुन्छ भने नेपालमा आइसकेपछि फेरि उहाँले चाहिँ कुन पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ त्यसमा त्यो अन्तर्गत रहेर सामाजिक सुरक्षा कोषमा योगदान गरेर निरन्तरता दिन सक्ने गरी चाहिँ कार्यविधि। सिधा दृष्टिबाट हेर्दा चाहिँ जसरी पनि श्रमिकहरूबाट पैसा असुल्ने नियत जस्तो देखिन्छ नि, होइन? जस्तो औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू हुनुहुन्छ भने 10%ले हुन आधारभूत पारिश्रमिकको 10%ले हुन आउने रकम सञ्चय कोष बापत उपलब्ध गराउनुपर्छ। 8.33% रकम चाहिँ उपदान बापत उपलब्ध गराउनुपर्छ भने औषधि उपचार र दुर्घटनाको पनि व्यवस्था रोजगारदाताले गर्नुपर्ने भनेर श्रमले जुन श्रमिकको हितको लागि जुन सुरक्षित व्यवस्थाहरू गरेको छ त्यसको कार्यान्वयन चाहिँ सामाजिक सुरक्षा कोषले गर्ने हो। र सामाजिक सुरक्षा कोष योगदानमा आधारित भएको कारणले गर्दाखेरि चाहिँ कोषमा नियमित योगदान गर्ने। म मीनाजीतर्फ आउन चाहन्छु। श्रमिकप्रतिको दायित्व निर्वाह गर्ने भन्दा पनि उनीहरूबाट पैसा उठाउने, जम्मा पार्ने श्रमिकको जुन बेसिक तलब हुन्छ त्यो तलबबाट 1/3 पैसा असुली जस्तो देखियो नि, होइन? त्यो त्यस्तो देखिन्छ। किनभने अहिलेसम्मको हाम्रो अनुभवहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि मैले हाम्रो फेरि पनि म फर्केर जान्छु, हाम्रो संरचनागत र राज्यका संरचनागत कुराहरू हेर्दाखेरि अहिले नै हामीले एकदमै हौसला उत्साही हुनुपर्ने जस्तो देखिन्न। किनभने अरू थुप्रै दृष्टान्तहरूले के भन्छ भन्दाखेरि मान्छेले जम्मा गरेको पैसाको सदुपयोग कसरी भएको छ, व्यवस्थापन कसरी भएको छ, उसले आफूले चाहिएको बेलामा पाएको छ कि छैन भन्ने कुराहरू थुप्रै प्रश्नहरू छन्। सञ्चय कोषकै कुरामा पनि प्रश्नहरू छन्, होइन? सैद्धान्तिक रूपमा एकदम राम्रो हो, यो धेरै अगाडि हुनु पर्थ्यो, होइन? ट्रेड युनियनले पनि एडभोकेसी गर्नुभयो, धेरैले गर्नुभयो, यो नीतिगत रूपमा ठिकै छ। तर यसलाई व्यवस्थापन गर्नलाई हामी त्यो विश्वास गरिहाल्ने स्थितिमा छौँ कि छैनौँ भन्ने प्रश्न चाहिँ हो एउटा, है? अर्को तपाईँले ल्याउनु भएको सबभन्दा बढी मर्का भनेको त वैदेशिक रोजगारमा काम गर्नेहरूलाई पर्छ। यसै त उनीहरूको तलब कम हुन्छ, तलबमा विभेद त हुन्छै हुन्छ। यहाँबाट जे सम्झौता गरेर गएको छन् त्यो तलब पाउँदैनन्। दोस्रो, यता जम्मा गर्नु पर्यो, अनि बोर्डले लिन्छ, त्यसपछि आफ्नो परिवारलाई पठाउनु पर्यो, त्यसपछि आएर मैले त जम्मा गरेको छु पाउँछु के अरे भनेर आउँदाखेरि भोलि पाउने हो कि होइन भन्ने चाहिँ मलाई सबभन्दा ठुलो प्रश्न चाहिँ अब यसको छलफल हामी 1-2 वर्षपछि गरौँला, कार्यान्वयनमा गइसकेपछि। त्यो प्रश्न त छँदैछ। र अर्को भनेको जुन शर्तहरू छन् नि, मैले फेरि पनि कुरा के गर्छु भन्दाखेरि अनौपचारिक क्षेत्रमा जानेहरूले ल कुनै कारणबाट अघि उहाँले भन्नुभयो पालिका मार्फत गरिन्छ भन्ने कुरा, त्यो अलिकता विश्वसनीय हुन सक्ने स्थिति छैन। त्यही भएर मैले चाहिँ अहिले चाहिँ अलिकता आलोचनात्मक तर्फबाट विश्लेषण गर्नुपर्ने हो कि यसका केही व्यवहारमा गइसकेपछि अलिकता यसलाई हामीले पुष्टि गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न चाहिँ छ। म होमजीतर्फ आउन चाहन्छु। अब अघि हामीले केही हदसम्म श्रमिकहरूलाई फाइदा छ, एउटा सकारात्मक कदम छ भनिरहँदाखेरि अब राष्ट्रलाई पनि कतिको यसले पुँजी निर्माणमा जस्तै अहिले पुँजीको समस्या भएको छ त्यसलाई जुटाउने हिसाबमा पनि राज्यको अर्थतन्त्रलाई स्वस्थ राख्ने हिसाबमा पनि यो मद्दत हुन सक्छ यो कोषबाट? मैले यो क्वेसनभन्दा अलिकति पर मैले जान खोजेँ, होइन? अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओले के धेरै वर्ष अगाडि नै हरेक श्रमिकको सामाजिक सुरक्षाको ग्यारेन्टी हुनुपर्छ भन्ने अवधारणा ल्याएको हो। त्यस अन्तर्गत यो विदेशमा काम गर्ने कामदारसँग सम्बन्धित पनि उनीहरूले पहिले नै 3वटा चाहिँ महासन्धिहरू पारित गरिसकेका, जसले गर्दाखेरि रोजगारदाता वा कामदार पठाउने देश दुवै यसमा चाहिँ बाँधिएको छन्, होइन? अनि त्यो सँगसँगै उसले कतिवटा यसमा चाहिँ कम्तीमा पनि 9वटा प्याकेज उसले चाहिँ घोषणा गरेको छ। जस्तो बिरामी भयो भने त्यसपछि औषधि उपचारको कुरा, होइन? अनि पारिवारिक चाहिँ दायित्वको कुरा, अनि मातृ स्वास्थ्य सुरक्षाको कुरा,
अनि पेसागत स्वास्थ्य र सुरक्षाको कुरा, अर्को अपाङ्गता वा असक्षमता हैन, अनि त्यसपछि आश्रित परिवार अनि बेरोजगार र वृद्धावस्था। यतिवटामा चाहिँ हरेक दायित्व हरेक देशको राज्यले चाहिँ यति वहन गर्ने चाहिँ एउटा प्याकेज ल्याउनुपर्छ भन्ने उनीहरूको अवधारणा हो आइएलओको, जसले त्यो अन्तर्गत सबैले त्यसलाई चाहिँ मानेर अगाडि बढ्नुपर्ने हो। त्यो भएर श्रमिकहरूको सबै श्रमिकको चिन्ता जस्तो हामी किन चाहिँ सरकारी सेवामा बढी प्रतिस्पर्धा गर्न चाहन्छौँ, किन भन्दाखेरि त्यहाँ गइसकेपछि उसको चाहिँ यो खालको चाहिँ मुख्यतः हाम्रो पेन्सनको र रोजगारको सुनिश्चितता हुन्छ भनेर हामी सरकारी सेवामा बढी चाहिँ सधैँ चाहिँ सबैले त्यो जब खान त्यो रोजगार लिन पाए हुन्थ्यो भन्ने हाम्रो पहिलो टार्गेट हुन्छ। त्यसपछि हामी किन युरोप, अस्ट्रेलिया वा अमेरिकाको किन कुराकानी गर्छौँ भन्दाखेरि त्यो देशमा सामाजिक सुरक्षाको ग्यारेन्टी छ भनेर हामी होम्सी जस्तो यस खालका सामाजिक सुरक्षाका कार्यक्रमहरू विकसित मुलुकहरूले मात्रै सफल पार्न सक्छन्। हाम्रा जस्ता विकास नभएका मुलुकहरू, विकसित नभइसकेका मुलुकहरूले यो योजनालाई सफल बनाउन सकेनन् भने झनै प्रतिपादक हुन सक्छ भन्ने ढङ्गबाट पनि प्रश्नहरू आइरहेको छ। विकसित देशहरूले झन्डै 100 वर्षदेखि यो विषयमा चाहिँ अभ्यास गरिसकेको छ। हामीमा त्यही भएर अविकसित भएको कारणले बल्ल हाम्रोमा इन्ट्रोड्युस भयो यो कोष हैन। अब यसमा तपाईँले भने जस्तो यो कोषमा पैसा किन जम्मा गर्ने, यो कोषमा पैसा जम्मा गरे भने हाम्रो पैसा खाइदिन्छ। अहिले श्रमिकमा चलिरहेको बहस चाहिँ हाम्रो पैसा सरकारले खाइदिन्छ वा नेपालमा पैसा कम छ, त्यो भएको कारणले यो हाम्रो नेपालको हामीसँग थप पैसा मागेर चाहिँ राखेर उसले दुरुपयोग गर्छ, राज्यलाई चन्दा दिन्छ भन्ने खालको चाहिँ एक किसिमको अब भ्रम भनौँ होइन, त्यो खालकोले चाहिँ गरेको छ। त्यो भ्रमलाई चिर्ने दायित्व चाहिँ अब सरकारको हो। जबसम्म प्रष्ट रूपमा सरकारले यो पैसाको कोष हिनामिना हुँदैन, यो तपाईँहरूको लागि नै हो, यो तपाईँहरूको चाहिँ आयको निरन्तरता हो, तपाईँलाई तलमाथि केही भयो भने तपाईँहरूको परिवार वा आश्रित परिवारको चाहिँ पहिला जे आम्दानी निरन्तर आम्दानी थियो त्यसलाई नै हामीले निरन्तरता दिन खोजेको हो। औषधि उपचारमा कुनै समस्या पर्दैन, दुर्घटनामा केही पर्दैन। जस्तो उताबाट जुन शारीरिक असक्षमता भएर यहाँ हस्पिटलहरूमा तपाईँ अहिले पनि हामी भेट्छौँ होइन, उताको सरकारले यता पठाइदियो, यताको राज्यले पनि जिम्मा नलिने, त्यसको दायित्व परिवारको काँधमा आइपर्ने। अब उसै त परिवार आर्थिक रूपमा कमजोर छ, झन् त्यही माथि त्यही परिवारको चाहिँ यस्तो खालको बिरामीहरू लिँदाखेरि कसले दायित्व लिने, यो खालकोलाई हामी हेर्छौँ भन्ने विश्वास चाहिँ सामाजिक सुरक्षा कोषको हो। धन्यवाद। म फेरि यता सहभागी साथीहरूतर्फ आउन चाहन्छु। जनकराज पाण्डे, जुन 2002 देखि 28,000सम्म यो योगदान गर्न सकिन्छ भनियो, त्यो 2002 र 28,000 योगदान गर्नेहरूको पाउने सुविधामा केही फरक हुन्छ कि हुँदैन? योगदानकर्ताले जुन नियमित योगदान गर्नुपर्छ भन्नुभयो, तर अब हाम्रा श्रमिकहरू त त्यस्तै हुन्, उनीहरूले जाने पनि छैनन् यो पोर्टलहरू चलाउनलाई। नियमित त गर्ने उनीहरूको उद्देश्य हो, तर अब बाई चान्स चाहिँ 1-2 महिना उनीहरूले मिस गरेर त्यही बेलामा केही चाहिँ दुर्घटना भयो भने त्यतिखेर पाउने कि नपाउने, उनीहरू कार्यरतै छन् तर दुर्घटना हुँदाको अवस्थामा चाहिँ नियमित थिएनन् भने के हुन्छ। र अर्को एउटा यो चाहिँ जुन अहिले भर्खरै पनि यहाँ बहस भइरहेको थियो कि सरकारले श्रमिकबाट चाहिँ जुन लिन खोज्दैछ, मतलब श्रमिकलाई एउटा राहत दिन खोज्दैछ, त्यसमा अलिकति विश्वसनीयताको लागि सरकारले यो कोषको प्रशासनिक खर्चहरू चाहिँ एक कोषकै श्रमिककै पैसाबाट गर्ने हो कि राज्यले पनि केही दिएको छ? प्रिमियम 2002 देखि 28,155सम्म कलेक्सन गर्दाखेरि सुविधाको कन्सर्न भन्नुभएको छ यहाँले। यसमा चाहिँ पाउने सुविधाहरू जुन दुर्घटना, अशक्तता र आश्रित परिवारले पाउने सुविधाहरू अहिले बराबर छ भनेको 702 रुपियाँ चाहिँ यी स्किमहरूको प्रिमियममा जम्मा हुन्छ। 1300 प्लस उहाँले जम्मा गर्ने एडिसनल रकम चाहिँ उहाँको बचत हुन्छ। त्यो बचतमा कोषले ब्याज उपलब्ध गराउँछ र पछि फर्केर आइसकेपछि उहाँले विथड्र गर्न पाउनुहुन्छ। भनेको चाहिँ म कुनै एउटा निश्चित रकमसम्म चाहिँ मैले कोषमै जम्मा गरेर ब्याज पनि खान्थेँ नि भन्ने खालको डिमान्ड आउँछ कि भनेर हामीले यो एड्रेस गर्नलाई व्यवस्था गरे हो। अनि सुविधा अहिले समान छन्, तर हामी आगामी दिनमा योगदान रकमहरू पनि फरक गरेर प्रिमियममा सुविधाहरूलाई पनि त्यही अनुसार सुझाव आएअनुसार चाहिँ हामी अगाडि बढाउनेछौँ। अर्को नियमित नहुँदा के हुन्छ भन्ने हाम्रो पनि एकदमै सिरियस कन्सर्न हो। यो जस्तो औपचारिक क्षेत्रलाई त यो हरेक महिना
महिना सकिएको 15 दिनभित्र जम्मा गर्नुपर्ने व्यवस्था छ। तर विदेशमा जानेहरूसित चाहिँ उहाँहरू जाने बेलामै उहाँहरूले एडभान्समै जम्मा गर्न सक्ने, 1 वर्षको पनि जम्मा गर्न सक्ने, त्यो गर्दा छुटहरू 50% जाने बेला सुरुमा जम्मा गऱ्यो भने 10% छुट पाउने, 3 वर्षसम्म कुनै पनि उहाँले सुविधाहरू क्लेम गर्नु भएन यो भनेदेखि 20% छुट पाउने र यो त्यहाँबाट पैसा पठाउँदा रेमिटान्स गर्दाखेरि चाहिँ ब्याङ्किङ च्यानलबाट फर्मल च्यानलबाट पठाउनु पनि अर्को 20% गरेर 50%सम्मको छुटको व्यवस्था गरेको छ। त्यसकारण चाहिँ अग्रिम रूपमा जम्मा गर्न सक्ने व्यवस्था गरेको कारणले चाहिँ यो नियमित हुन्छ भन्ने हामीले हेरेका छौँ। यद्यपि यहाँले भन्नुभएको नियमित भएन भने के हुन्छ भन्नेमा चाहिँ नियमित छैन र त्यो बेलामा घटना घट्यो भने चाहिँ त्यो सुविधाहरू उपलब्ध हुने व्यवस्था छैन अहिले। अनि अर्को चाहिँ विश्वसनीयताको कुराहरू गर्नुभएको छ। त्यो हिसाबले हेर्ने हो भने त यो कोषको अर्थ के रह्यो र जबसम्म योगदान गर्न सकिन्छ तबसम्म तिमीले पैसा पाऊ, जब तिमी अप्ठ्यारो अवस्थामा पर्छौ त्यसपछि तिम्रो हातमा केही पनि रहँदैन। यहाँले अघि भन्नुभएको थियो दुर्घटना भयो, अशक्त भयो, पैसा तिर्न सकेन भन्नेमा त सुविधा नै कार्यान्वयनमा आउने भयो। जति बेला उहाँ अशक्त हुनुभयो, अशक्त भएपछि त अशक्तता वृत्ति मासिक रूपमै उहाँले पाउन थाल्नुहुन्छ, त्यसपछि जम्मा गर्नु पर्दैन। त्यसपछि जम्मा गर्नु पर्दैन। जम्मा गर्ने जुन प्रणाली छ चेक सिस्टम जस्तै कम्पनीले नै हालिदियो भनेदेखि उनीहरूलाई त्यो झन्झट पनि हुन्थेन, उनीहरूको मिस पनि हुन्थेन। एकदम विदेशको हकमा चाहिँ अहिले हामीले सुरु गरेको भनेको चाहिँ यो एडकै हो कि, किनभने रोजगारदाताको दायित्व छैन यसमा। तर उहाँहरू त्यहाँ जाँदाखेरि जोखिममा पर्ने सम्भावना त रह्यो नि त। त्यो भएकोले त्यो जोखिमबाट कसरी मुक्त गर्न सकिन्छ भनेर ल्याएको। अन्ततोगत्ता यहाँले भन्नुभएको जस्तो रोजगारदाताले हालिदिने बेलामा जसरी विदेशीहरू नेपालमा आउनुभयो र नेपालको सामाजिक सुरक्षामा आबद्ध हुनुभएको छ, हामीले नेपालीलाई सरह सुविधा दिएका छौँ। त्यो सुविधा चाहिँ उहाँहरूले त्यो त्यही मुलुकबाट प्राप्त गर्ने हो। फाइनली हामी जाने त त्यसमै हो। विश्वसनीयता र खर्चको कुरा गर्नुभएको छ। यो ऐनद्वारा व्यवस्थित संस्था हो, स्वायत्त संस्था हो र यसका जुन दायित्वहरू छन्, यसका यो असीमित दायित्वहरू सिर्जना हुन्छन् यो पेन्सनहरू दिँदाखेरि, र त्यसको भुक्तानी दिने अन्तिम पनि सरकारको ग्यारेन्टी छ यसभित्र। अर्को यो अपरेटिङ एक्सपेन्सेसहरू चाहिँ के भइरहेछ भन्नुभएको छ, यो छुट्टै स्रोतबाट चलिरहेछ। छुट्टै स्रोत भनेको राज्यले प्रशासनिक भन्नाले यो जुन प्रिमियम जम्मा भएको छ, प्रिमियम जम्मा भएकोबाट चाहिँ खर्च गरेका छैन। उहाँले सोध्नुभएको प्रश्नसँग जोडेको एउटा अनि सरले भन्नुभएको एडभान्स जम्मा गर्न पाइने भन्ने कुरा, जस्तै मानव म वैदेशिक रोजगारमा गएँ 2 वर्षको कन्ट्र्याक्ट लिएर, अब हामी कहाँ वैदेशिक रोजगार व्यवसायभित्रको ठगी र तस्करीको कुरा त हामीलाई त्यो बयान गर्नु परेन। अनि त्यहाँ गएर म 2 वर्षको कन्ट्र्याक्ट लिएर गएको छु, तर मलाई 8-9 महिनामा मलाई निकालिदियो त्यहाँबाट, ठगीमा परेँ भने मैले 8-9 महिना त तिरेँ। त्यसपछि मैले यहाँ चाहिँ एडभान्स चाहिँ म 2 वर्षको लागि भनेर तिरिसकेँ मैले कोषमा, होइन, सामाजिक सुरक्षा कोषमा। त्यहाँ गएर म 8-9 महिनामा निकालिएँ भने अनि मेरो के हुन्छ त्यहाँ? म त 10औँ महिनाबाट त अथवा 12औँ महिनाबाट म तिर्न सक्दिनँ। म क्लियर गरौँ। हजुर, 2 वर्षको पेमेन्ट गरिसक्नु भएको छ उहाँले? 2 वर्षको लागि कन्ट्र्याक्टमा गएँ, 2 वर्षको पेमेन्ट गरेँ, मलाई 9 महिनामा निकालिदियो। उहाँ चाहिँ जबमा नभए पनि कोषले उहाँका त्यस्ता रिस्कहरूलाई कभर गर्छ, सुविधा पाउनुहुन्छ कोष। अनि म त त्यहाँ त 7-8 महिना 9 महिनाको मात्रै तलब पाउँछु। होइन, पहिले जम्मा गरिसक्नु भयो नि तपाईँले त। अनि मैले त्यहाँ घरबाट ऋण गरेर जम्मा गरेँ। यहाँको प्रिमियम जम्मा गरिसक्नु भएको थियो भनेपछि उहाँले सुविधाको केही पर्यो भने कोषले चाहिँ सुविधा उपलब्ध गराउँछ। कपिलजी, एउटा नि जस्तो श्रम स्वीकृति लिएका नै 20 लाख नेपाली श्रमिकहरू विभिन्न मुलुकमा, खास गरी बढी चाहिँ खाडी मुलुकहरूमा छन् र त्योभन्दा लगभग उस्तै सङ्ख्यामा 15 लाखको हाराहारीमा 10 लाखभन्दा ज्यादा श्रमिकहरू चाहिँ अनौपचारिक रूपमा काम गरिरहेका छन्, श्रम स्वीकृति नलिकन काम गरिरहेका छन्। उनीहरूलाई चाहिँ कसरी समेट्ने? खास समस्या दुःख त उनीहरूलाई परेको हो नि। यो पहिलो चरणमा श्रम स्वीकृति लिने क्रममा, पुनः श्रम स्वीकृति लिने क्रममा अथवा श्रम स्वीकृति लिएर जो काममा हुनुहुन्छ विदेशमा, उहाँहरूलाई आबद्ध गर्ने गरी कार्यविधि कार्यान्वयनमा ल्याएका छौँ। यही बिचमा मैले सुरुमा पनि भनेको थिएँ, मन्त्रालयले जुन 2 वर्षको श्रम स्वीकृति दिने व्यवस्था थियो योभन्दा अगाडि, त्यो गन्तव्य मुलुकले जति वर्षको वर्क पर्मिट दिएको छ त्यति वर्षको श्रम स्वीकृति कार्यान्वयनमा ल्याउने भनेको कारणले मलाई लाग्छ धेरै जुन हाम्रो सरकारी तथ्याङ्क अनुसार यो इल्लिगल भनेका छौँ हामी, उहाँहरू त्यो सरकारको सिस्टमभित्र आबद्ध हुनुहुन्छ एउटा। अर्को चाहिँ पुनः श्रम स्वीकृति लिनको निम्ति योभन्दा अगाडि चाहिँ नेपालमै आउनुपर्ने व्यवस्था थियो। अब अहिलेको नयाँ व्यवस्थाले चाहिँ सम्बन्धित मुलुकबाटै उहाँहरूले चाहिँ पुनः श्रम स्वीकृति लिने व्यवस्था गरेको कारणले यहाँले भन्नुभएको जुन अप्ठ्यारोमा पर्नु भएको छ उहाँहरू धेरै यसभित्र आबद्ध हुनुहुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। तैपनि केही चाहन्छु, यही अनौपचारिक रूपमा रहेका श्रमिकहरू जो सबैभन्दा समस्या, सबैभन्दा दुःख पीडा उनीहरूलाई नै छ, उनीहरूलाई आधिकारिक रूपमा कहीँ आफ्ना समस्याहरू राख्ने ठाउँ पनि हुँदैन विदेशमा,
खाडी मुलुकहरूमा मात्रै छैनन्, उनीहरू भारतमा पनि अनौपचारिक रूपमा काम गर्ने लाखौँ नेपाली श्रमिकहरू छन्। उनीहरूलाई चाहिँ यो कोषले समेट्न सकेको जस्तो लाग्छ तपाईँलाई? योग्यतामा नागरिकता अथवा राहदानी जम्मा गर्नुपर्छ भनेको छ, अनि श्रम स्वीकृतिको प्रतिलिपि चाहिन्छ भनेको छ। अनि मेरो प्रश्न यहाँनिर के हो त भन्दाखेरि, अब अनौपचारिक क्षेत्रबाट जाने, इन्फर्मल मेकानिजमबाट जाने, भारत हुँदै जाने अथवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि उडेर जाने, तर हाम्रो मन्त्रालयको संस्कृति छैन, विभिन्न दलालहरू मार्फत, तस्करहरू मार्फत गइया छ अथवा साथी सङ्गी मार्फत गइया छ भने उनीहरूसँग नागरिकता र राहदानी त हुने भयो होइन। कुवेतमा काम गर्ने, घरेलु मजदुरको रूपमा काम गर्ने अथवा दुबईमा काम गर्ने महिला पुरुषहरूको त नागरिकता राहदानी हुने भयो, श्रम स्वीकृति त हुँदैन। अनि त्यो स्थितिमा तपाईँले भारतको कुरा ल्याउने हो, त्यो त भयावह स्थिति छ, त्यसको त नागरिकता पनि हुँदैन, श्रम स्वीकृति पनि हुँदैन, राहदानी पनि हुँदैन। त्यस्ता पनि जान सक्छन्, गइरहेछन्, 2 महिना 3 महिना 4 महिना गरिरहेछन्, त्यसको त राज्यले चिनेकै छैन। तर मेरो प्रश्न के हो त भन्दाखेरि, खाडी मुलुक मलेसिया भारत बाहेकका मुलुकमा जहाँ राहदानी चाहिन्छ, दलाल मार्फत राहदानी किनेर भिसा लगाएर गएका छन्, उनीसँग श्रम स्वीकृति छैन, तिनले कसरी तिर्छन् र तिनलाई राजदूतावासले पनि चिन्दैन, अनि तिनले कसरी योगदान गर्छन्, अनि यो प्रावधानले तिनलाई कसरी समेट्छ भन्ने प्रश्न मेरो पनि हो। अनौपचारिक क्षेत्रमा लाखौँ नेपाली श्रमिकहरू विदेशमा काम गरिरहेका छन्, उनीहरूका आफ्नै व्यथा पीडाहरू छन्, उनीहरू दूतावासमा आएर आफ्नो समस्याहरू राख्न पनि सक्दैनन्। त्यहाँका श्रमिकहरूको अवस्था हामीले बाहिर समाचारबाट सुन्दा देख्दा कस्तो देखिन्छ भने, उनीहरू आफूले काम गरेको घरबाट बाहिर निस्कन नसक्ने, आफूले काम गरेको कारखाना अथवा फ्याक्ट्रीबाट बाहिर निस्कन नसक्ने, एउटा कुनै ठेकदारको नियन्त्रणमा रहने, यो अवस्थाबाट बाहिर निस्किएर तपाईँ वेबसाइटमा गएर त्यहाँभित्रका सबै फर्मालिटीहरू पुरा गरेर सुस्वीकृत हुन चाहिँ कतिको सम्भव देख्नुहुन्छ? हाम्रो यसमा चाहिँ बैंकिङ हिसाबले साक्षरता गर्न म जरुरी देख्छु। तपाईँले भन्नुभयो जस्तो त्यो सबै श्रमिकको हकमा लागू हुँदैन, घरमा काम गर्ने घरेलु कामदारको हकमा लागू होला। त्यो घरबाट बाहिर निस्किन नसक्ने, केही जस्तो मजारा वा मरुभूमिमा काम गर्ने, अलिकति बजार मार्केटबाट अलिक टाढा टाढा क्याम्प भएको ठाउँमा काम गर्ने श्रमिकहरूलाई यो खालको समस्या हुनसक्छ। तर ठुलो सङ्ख्यामा जो चाहिँ ब्याङ्किङसँग एप्रोच छ, अहिले पनि त्यहाँको ब्याङ्कहरूमा हरेक त्यहाँको राज्यले पनि हरेक श्रमिकको अनिवार्य ब्याङ्क खाता हुनुपर्छ भन्ने नियम छ। र ब्याङ्क खातामा चाहिँ जस्तो औपचारिक श्रमिकहरू दुईटैको औपचारिक अनौपचारिक भन्दा उनीहरूले देख्ने एउटा चाहिँ घरेलु कामदारलाई कतिले चाहिँ अझै श्रम कानुनभित्र ल्याएको छ, कतिले ल्याएको छैन, नत्र त्योभन्दा बाहेकको त सबै औपचारिक नै भइहाल्यो। सबै कामदारको चाहिँ ब्याङ्क खाता चाहिँ एकदमै ग्यारेन्टी हुनुपर्छ र त्यो तलब हुनैपर्छ भन्ने चाहिँ नियम छ। अब त्यो कति त्यसको पनि एउटा चाहिँ बहस छ, कतिको छ कतिको छैन, तर अलमोस्ट त्यहाँ कानुनले चाहिँ हुनुपर्छ भनेको छ होइन। त्यो भइसकेपछि अर्को एउटा सुविधा के छ भन्दाखेरि, त्यहाँको जसले यो मोबाइलबाट चाहिँ त्यहाँबाट चाहिँ हाम्रो खातामा पैसा जम्मा गर्न त्यो सुविधा पनि दिएको छ, त्यो चाहिँ चलाउन जान्ने कि नजान्ने हो, त्यसमा चाहिँ साक्षरता हुनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। अबको क्रममा यो सामाजिक सुरक्षा कोषलाई विदेश जाँदै गरेका श्रमिकहरूले कसरी लिएका छन् भन्ने विषयमा हामीले उहाँहरूसँग कुराकानी गरेका थियौँ, त्यो राख्न चाहन्छु। म त पहिला बसेर आएको छुट्टीमा हो, अब फेरि जान लागेको, अब जानकारी त छैन, अब गर्छ कि गर्दैन, पहिला भनेको त केही गरेको छैन, अब गर्छ कि गर्दैन, गरेपछि थाहा हुन्छ। मलाई चाहिँ अहिलेसम्म थाहा छैन, मैले अहिले फर्स्ट टाइम सुनेको, यहीँ आएर सुनेको। फाइदा हुन्छ अब भोलिको दिनमा बाहिरबाट आएर, अब त्यसमा सुरक्षा छ भने आफू बाहिर नगए पनि त्यो चिज काम लाग्छ होला। म पनि अहिले भएर त्यस्तो आएको रहेछ, त्यति मलाई थाहा चाहिँ छैन। यो यस्तो नियम उसहरू ल्याएको एकदम राम्रै, सुधार ल्याए त अब यही सरकारले रोजगार दिनु पऱ्यो है, सुविधा गरिदिनु पऱ्यो, जानुपर्ने थिएन। अहिले रोजगार सुविधा त्यति छैन, त्यसरी सब बाहिर जाने कोसिस गर्छ। सार्वजनिक सुरक्षाको यो हामीले थाहा छैन कहिलेदेखि लागू गर्छ, दिन्छ कि दिँदैन, सरकार त भन्न त भनिहाल्छ, तर दिनमा गाह्रो छ। यो थाहै थिएन हामीले, अहिलेसम्म खोइ लागू भएको छैन। अब नयाँ सालमा लागू हुन्छ कि हुँदैन यो पनि थाहा छैन। विदेशबाट आउँदाखेरि यहाँ हामी बेरोजगार हुन्छौँ, अनि त्यो सरकारले ऋण पनि अहिले दिँदैन उहाँले। फेरि हाम्रो यहाँ घरमा कुनै काम पनि छैन, जागिरी पनि कुनै छैन, खेती खोली किसानी काम पनि अलिअलि गर्छ, जनमजदुर पनि लाग्दैन। फेरि हाम्रो विदेशैको आशा हुन्छ। हाम्रो त जति बालबच्चा छ हाम्रो सब विदेशै जान्छ, विदेशबाट कमाएर आउँछ, फेरि 2-4 महिना बस्छ, 6 महिना बस्छ, अनि फेरि विदेशै जान्छ। त्यति नै हाम्रो हो कि। तपाईले श्रमिकहरूको आवाज पनि सुन्नुभयो। धेरै श्रमिकहरूलाई त यो कोषको बारेमा थाहै छैन,
हामी काठमाडौँमा बसेर ठुला कुरा गरिरहेका छौँ, यसले देश विदेशका लाखौँ श्रमिकहरूलाई समेट्छ भनिरहेका छौँ, तर उनीहरूलाई जो लक्षित वर्ग हो उनीहरूलाई थाहै छैन। अब हामीले कार्यान्वयनमा ल्याएको अस्ति 8 गतेबाट हो नयाँ श्रम स्वीकृति लिएर जानेहरूलाई केही हदसम्म यो इनरोलमेन्टबाटै जानकारी पनि भएको हुन्छ हैन, तर उहाँहरू चाहिँ यस अगाडि नै श्रम स्वीकृति लिएको र फ्लाइट टाइम पछि भएको भएर पनि सायद त्यो हुनसक्छ। तथापि यो सामाजिक सुरक्षा योजनाहरूका बारेमा उहाँहरूको बिचमा हामीले सुसूचित गराउने विभिन्न किसिमका माध्यमहरूलाई हामीले सञ्चालनमा ल्याउने गरी अगाडि बढेका छौँ। मीनाजी, यो कोष आफैमा कतिको सुरक्षित होला, कतिको दिगो होला, के लाग्छ? तपाईँले उठाएको प्रश्नमा एउटा आशंका चाहिँ जन्माउँछ त्यसले, किनभने हामीसँग तपाईँले नै भन्नुभयो हाइड्रोको कुराहरू, सेयरका कुराहरू, अनि मैले चाहिँ अर्को के पनि उदाहरणमा नै हामीले 2 वर्ष अगाडि मात्रै कोभिडको बिमाकै कुरा पनि गरौँ होइन। कोभिडको बिमाका त्यो भद्रगोलहरू त अहिले पनि हामीसँग अहिले पनि जुधिरहेछौँ होइन। अनि अर्को भनेको यो जुन खालको यो आश्रित परिवारले पाउने भन्नेकोमा पति पत्नी सन्तान शैक्षिक, अब यी कुराहरूमा फेरि पनि कुरा के जोडिन्छ त भन्दा यसको भविष्य, यसको दीर्घकालीन कार्यान्वयन र सही कार्यान्वयन चाहिँ अब हाम्रो समाजको संरचनासँग जोडिन्छ। जस्तो अब पत्नीको कुरा आयो भनेपछि उसको नागरिकताका कुराहरू होलान्, त्यसपछि अब यहाँको अंशबन्डका कुरा, यो यावत कुराहरू छन् के यहाँ है। अब हामीले सबै कुरा अहिले छरपष्ट पार्न सक्दैनौँ। कार्यान्वयनको पक्षमा अर्को तहमा हेर्ने हो भने नि जस्तो श्रमिकको समस्या भनेको त दैनन्दिन समस्या हुन्छ, त्यही भनेको होइन। आज छोराछोरीलाई स्कुल पठाउनु पर्ने समस्या होला, अथवा सामाजिक कार्य विवाह व्रतबन्ध होला, अथवा बिरामी पर्ला, यी समस्या दैनन्दिन समस्याको गुजारो टार्नै मुस्किल भइरहेका श्रमिकहरूको लागि अब 60 वर्ष कुर्ने अथवा दुर्घटना भइसकेपछि पैसा आउला भनेर आशा गरेर बस्नुपर्ने जुन अवस्था छ, पैसा आउने फेरि पैसा सरकारको नियन्त्रणमा छ, त्यसका झमेलाहरू आफ्नै छन् होइन। बरु ब्याङ्कमा जम्मा गर्यो भने कम्तीमा चाहिएको बेलामा पैसा आउने, त्यसको ब्याज आउने सुनिश्चितता त हुन्छ नि। त्यो हुन्छ नि, त्यही भनेको। त्यो थोरै सामाजिक सुरक्षा कोषको कुरा गर्दाखेरि ओभरअल अघि कोभिडका पनि कुरा आए, इन्सुरेन्सका कुरा पनि आए, त्यसलाई नजोडिकन स्पेसिफिक भएर एसएसएफलाई हेरिदिन म अनुरोध गर्छु। पहिलो कुरा, कोषले प्रदान गर्ने सुविधाहरू करिब 4.25 अरब चाहिँ कोषले अहिलेसम्म कोषमा योगदान गर्ने योगदानकर्ताको भुक्तानी गरिसकेका छ, अनलाइन गरिसकेका छ, मेडिकलको गरेका छ, मेटर्निटीको गरेका छ, देखि लिएर एक्सिडेन्टको गरेका छ, डिपेन्डेन्टको गरेका छ। 308 जना कोषमा योगदान गर्ने योगदानकर्ताहरूको विभिन्न कारणले मृत्यु भएको छ। 308 जनालाई मासिक रूपमा 47 लाख रुपियाँको पेन्सन ब्याङ्क खातामा पठाइदिएको छ। अघि म्याडमले भन्नुभएको थियो नागरिकता दिनु पर्ला, के दिनु पर्ला भने एकपटक केवाइसी भर्नुपर्छ, गलत मान्छेको खातामा पैसा जानु हुँदैन। उहाँको स्पाउस हो कि होइन भन्ने यकिन गर्नु पर्यो। यकिन गरिसकेपछि उहाँ कोषमा आउनु पर्दैन, उहाँको खातामा चाहिँ मन्थली पेमेन्ट गइरहेको छ, प्रिमियम आइरहेको छ भनेपछि चाहिँ अब अरू कुराहरूमा के भइरहेकोसित चाहिँ यो कोषले जस्तो एउटा 20 वर्षको युवा वैदेशिक रोजगारीमा गयो, उसले योगदान गर्न थाल्यो, ऊ 35 वर्षमा उसले 15 वर्ष योगदान गरिसकेको हुन्छ, उसले त्यो प्रतिफल प्राप्त गर्नको लागि 60 वर्षको के गर्ने? एउटा कुरा के क्लियर गरौँ भने 15 वर्ष पुगेपछि ऊ पेन्सनमा जान अनिवार्य हो भन्ने कार्यविधिको व्यवस्था हो। तर 15 वर्ष पुग्ने बित्तिकै ऊ पेन्सनमा गइहाल्नुपर्छ भन्ने होइन कि उसको काम गर्न सक्ने उमेर 60 वर्षसम्म हो भन्ने मान्यता हो। उहाँ चाहिँ विदेशमा हामीले कार्यविधि निर्माण गर्दाखेरि चाहिँ त्यो 2 वर्ष 4 वर्ष 5 वर्षको विदेश बसाइ हुनसक्छ भन्ने हिसाबले कार्यविधि निर्माण गरेको छ र फर्केर आइसकेपछि चाहिँ उहाँले आफ्नो व्यवसाय गर्नुभयो भने स्वरोजगारबाट आबद्ध हुन सक्नुहुन्छ, अनौपचारिक क्षेत्रमा जानु भने अनौपचारिक क्षेत्रबाट आबद्ध हुने र औपचारिक क्षेत्रमा जानु भने औपचारिक क्षेत्रबाट आबद्ध हुन सक्ने व्यवस्था गरेका छ। अघि हामीले चाहिँ जुन प्रिमियम बाहेक अरू रकमहरू जम्मा गर्ने भनेका छौँ, उहाँले स्वदेशमा आइसकेपछि त्यो पैसा विथड्र गर्न सक्नुहुन्छ। सबै श्रमिकहरूलाई एउटै डालोमा हालिएको छ। तपाईँ नेपालको क ब्याङ्कका सिइओ पनि श्रमिक हुन् र त्यही ब्याङ्कको सेक्युरिटी गार्ड पनि श्रमिक हुन्। उनीहरूलाई एउटै दृष्टिकोणबाट हेरेर एउटै डालोमा हालिएको छ। उनीहरूको पारिश्रमिक सुनिश्चित छ, उनीहरूको जागिर सुनिश्चित छ। ती श्रमिक र जसको जागिर सुनिश्चित छैन, आउने आय पारिश्रमिक पनि सुनिश्चित छैन, ती श्रमिकहरूलाई एउटै डालोमा हालिएको छ। यसलाई के भन्नुहुन्छ? वैदेशिक रोजगारी केन्द्रित भएर हामीले कुरा गरिरहेको बेलामा वैदेशिक रोजगारीका आयामहरूलाई पनि राम्रोसँग हामीले विश्लेषण गर्न छुटाएको हो कि भन्ने चाहिँ लाग्छ कि फेरि पनि औपचारिक अनौपचारिक मात्रै होइन, त्यहाँ 1 हप्ता वैदेशिक रोजगारी गर्ने पनि छन्, 10 वर्ष गर्ने पनि छन् होइन। गएर टमाटर टिप्ने स्याउ टिप्ने पनि छन्, त्यहाँ गएर सेफ भएर बस्ने पनि छन्
होइन, म्यानेजर भएर बस्ने पनि छन्। त्यसले गर्दाखेरि अलिकता यो चाहिँ ब्ल्याङ्केट रूपमा ल्याइएको हो कि अब अघि तपाईँको क्लिपमै देखियो, अब आप्रवासीहरू उनीहरूलाई पनि त्यति थाहा नभएको देखियो। त्यसले गर्दाखेरि एकातिर सार्वजनिक बहस छैन, अर्कोतिर केन्द्रीकृत तरिकाले चाहिँ यो चाहिँ यस्तो मोडल चाहिँ ठिक होला भनेर अनुमानित तरिकाले ल्याइएको हो कि भन्ने आशंका चाहिँ छ है। ब्याङ्कको सिइओ र त्यहाँ कार्यरत तल्लो तहको कर्मचारीलाई समेत एउटै स्किमभित्र ल्याइयो भन्ने जुन खालको बुझाइ छ त्यो होइन। यो योगदानमा आधारित हो भन्ने कुरा पहिला हामीले क्लियर हौँ र योगदानमा आधारित हुँदाहुँदै पनि एउटा मात्रै स्किम सोलिड्यारिटी छ। ब्याङ्कको सिइओको औषधि उपचार गर्दाखेरि र त्यहाँ कार्यरत सेक्युरिटी गार्डको उपचार गर्दाखेरि कोषले उपलब्ध गराउने अमाउन्ट भनेको बराबर हो, तर बाँकी रहेका सम्पूर्ण सुविधाहरू योगदानमा आधारित छन् भनेको ऊ औषधि उपचार गर्न हस्पिटलाइज हुनुभयो भनेदेखि लिएर उहाँको कोषमा योगदान गर्ने बेसिक स्यालेरीमा आधारित हुन्छ। जी, हामीले श्रम स्वीकृति नवीकरण गर्न त यति मुस्किल छ, हम्मी छ। यो 20 लाख श्रमिकहरूलाई नागरिक कोषमा आबद्धता गर्नु र त्यसपछि त्यो ढङ्गको सेवा सुविधा जुन हामीले परिकल्पना गरेका छौँ त्यो सेवा सुविधा दिन चाहिँ कतिको सम्भव देख्नुहुन्छ, कतिको चुनौतीपूर्ण देख्नुहुन्छ? यसमा अलिक बढी चुनौती नै देख्छु म चाहिँ। नेपालमा काम गर्ने श्रमिकलाई उपदानको सुविधा र सञ्चय कोषको सुविधा आफ्नो गर्दाखेरि 31% जम्मा गर्नुपर्ने अवस्था छ भनेपछि बाहिर चाहिँ त्यहाँ सञ्चय कोषको जुन रोजगारदाताले दिनुपर्ने उपदानको र सञ्चय कोषको चाहिँ गरेको छैन, खालि उसको पर्सनल कन्ट्रिब्युसन मात्रै गरेको छ होइन। अब त्यो रोजगारदाताले त्यहाँको श्रमकाल अनुसार भएको उपदान र सञ्चय कोषलाई पनि कसरी खिचेर यो कोषमा ल्याएर हाल्ने, त्यसमा पनि हामीले होमवर्क गर्नुपर्ने अवस्था छ। 2 वर्षमा हुने जुन श्रम नवीकरणको कुराहरू छ त्योमा हामीलाई ठुलो समस्या छ। हाम्रो जस्तो मलेसियामा 1 लाखभन्दा बढी कामदारहरू चाहिँ श्रम नवीकरणको दायराभित्र आएको छैन। उनीहरूलाई यो गर्नुपर्छ भन्ने कतिलाई थाहा छ, कतिलाई थाहा हुँदाहुँदै पनि हेलचेक्राइ गरेर छोडिदिएको अवस्था छ। त्यस्तै युएमा, कतारमा, साउदीमा काम गर्नेहरूको पनि ठुलो त्यो नवीकरण नगर्ने अवस्था छ। किन नवीकरण नगर्ने भन्दा यो कसरी जाने, पैसा कसरी पे गर्ने, फेरि मुलुक जानुपर्ने होला होइन, यो खालको समस्या गर्दाखेरि एउटा 2 वर्षमा हुने कुरामा त हाम्रो कामदारहरूलाई बुझाउन सकिने वा त्यसलाई प्र्याक्टिसमा ल्याउन सकिने अवस्था छैन। यो त अब त नेक्स्ट मन्थदेखिबाट त कन्ट्रिब्युसनमा जानु पर्यो। हो, यो कन्ट्रिब्युसन चाहिँ कसरी गराउने त्यो चाहिँ अलि धेरै हाम्रो होमवर्क गर्नुपर्छ। कपिलजी, म यही कुरालाई जोड्दै म एउटा सामान्य हिसाबमा हेर्छु, हरेक दिन हाम्रो देशमा सरदर 3वटा सबहरू आउँछन्। 100 नेपाली श्रमिकहरू कोही भेन्टिलेटरमा छन्, कोही आइसियुमा छन्, कोही अस्पतालमा भर्ना गरेको अवस्थामा छन्। यो कोषले त्यस्ता नेपाली श्रमिकहरूलाई उद्धार गर्न सक्छ कि सक्दैन? त्यसरी आउने जुन सबहरू छ उहाँहरूको परिवारको निम्ति आयको निरन्तरताको व्यवस्थापन गर्ने गरी हामीले कार्यविधि कार्यान्वयनमा ल्याएको हुँदाखेरि पक्कै पनि उहाँहरूको आश्रित परिवारले जुन मासिक रूपमा पेन्सन पाउनुहुन्छ त्यसबाट चाहिँ केही हदसम्म उहाँहरूलाई राहत हुन्छ। नाम देवी प्रसाद भुषाल। म्याक्सिमम 28,000 र मिनिमम 2,000 को कुरा छ नि, उसले 28,000 तिरिरहेको थियो, यहाँ आएर 2,000 मा गर्छु भन्यो, त्यो पाउँछ कि पाउँदैन? एउटा त्यो। अर्को कुरा चाहिँ दोहोरो सुविधाको कुरा, जस्तो कि यहाँबाट चाहिँ वैदेशिक रोजगारमा जाँदै गर्दा उसले त्यहाँ पनि सामाजिक सुरक्षा लागू भएको कम्पनीमा पनि गएको छन् कतिपय कम्पनीहरू, उसले वहाँ पनि त्यो सुविधा पाइरहेछ। ऊ एक्सिडेन्ट भयो, त्यहाँको कम्पनीले त्यसको खर्च बेहोरिरहेछ भने अब त्यसले यहाँ नेपालमा दाबी गर्न पाउँछ कि पाउन्न? नेपालमा यो सामाजिक सुरक्षा लागू भएको 4 वर्ष 5 वर्ष भइसक्यो। हामीले जुन लक्ष्यमा सामाजिक सुरक्षा त्यो आफ्नो लक्ष्यमा पुग्न सकिरहेको अवस्था छैन, किनभने 9 लाखभन्दा बढी चाहिँ उद्योगहरू चाहिँ दर्ता भएको यहाँ हामी चाहिँ मिनिमम चाहिँ उद्योगहरू दर्ता भएको छन् अहिले होइन, आबद्ध भएको छन् भने यो पनि कतै चाहिँ हामीले योजना ल्याइहाल्यो। अब योजना आइहाल्यो, बिस्तारै जोडिँदै जान्छन् भन्ने अब हो कि यो हाम्रो उद्देश्य, अथवा अनिवार्य हो? यसलाई अनिवार्य कसरी गर्न सकिन्छ? यो श्रम स्वीकृति लिँदाखेरि अनिवार्य गरेको छ। अनिवार्य गरेको हुँदाखेरि सामाजिक सुरक्षा कोषमा आबद्ध भएर गइराख्नु भएको छ अहिले। दोस्रोमा जबलेस हुँदा अथवा विदेशबाट आइसकेपछि के हुन्छ भन्नुभएको छ। उहाँले त्यो 28,000 जम्मा गर्ने भनेको अतिरिक्त ब्याङ्कमा डिपोजिट गरे जस्तै बचत हो, 2002 रुपियाँकै स्किम हो। यहाँ आइसकेपछि जबलेस हुँदाखेरि पनि उहाँले सेल्फ कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। तेस्रोमा दोहोरो सुविधा भन्ने छ, हामी क्लियर हुनुपर्छ। यो अन्यत्रबाट सुविधा पाएको थियो यहाँबाट पाउँदैन भन्ने हुँदैन, यो योगदानमा आधारित हो।
इभन म क्लियर गर्न चाहन्छु, श्रमयनमा दोहोरो पेन्सन नपाउने भन्ने थियो। यो योगदानमा आधारित भएको हुँदा यसले पाउने भनेर केही नेपालीले संशोधन गरेर, जस्तो निजामतीबाट पेन्सन खाएर रिटायर हुनुभएको थियो, प्राइभेट सेक्टरमा जबमा जानुभयो भने पनि उहाँले यहाँ कन्ट्रिब्युसन गरेपछि यहाँबाट पेन्सन खान पाउनुहुन्छ। दोहोरोमा पनि क्लियर हौँ। जस्तो तपाईँहरूले श्रमिकहरूबाट पैसा त लिनुहुन्छ, तर यदि तपाईँहरूले राम्रो ठाउँमा त्यसलाई लगानी गर्नु भएन भने, त्यसले प्रतिफल दिन सकेन भने त त्यसको जुन कलेक्सन गरेको पैसा छ त्यो त दुरुपयोग भयो। त्यसको सदुपयोग हुन्छ भन्ने आधार के छ? हामीसित चाहिँ लगानी कार्यविधि छ 2077। लगानी कार्यविधिले पोर्टफोलियो पनि म्यानेज गरिदिएको छ, कति प्रतिशतसम्म कुन क्षेत्रमा लगानी गर्न पाउने भन्ने। त्यो अन्तर्गत रहेर हामीले विभिन्न 12 किसिमका स्किमहरूमा लगानी गर्ने हो। र अघि पनि कुरा उठाएको थियो, कोषमा योगदान गर्ने योगदानकर्तालाई पनि हामीले सापटी दिने हो र कर्जा तथा लगानीमा हामीले लगानी गर्ने हो। र त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ लिक्विडिटी, प्रॉफिटेबिलिटी र सेक्युरिटीका 3टा कुराहरूलाई म्यानेज गरेर त्यसमा इन्भेस्टमेन्ट गर्ने हो। र जुन अहिले हामीले चाहिँ इन्ट्रेस्टहरू 8% इन्ट्रेस्ट अलरेडी हामीले चाहिँ बोर्डबाट डिसिजन गरिसकेका छ यो आर्थिक वर्षलाई भने, कोषले अर्निङ त्योभन्दा बढी हुन्छ। र त्योभन्दा बढी भएको आम्दानी चाहिँ के हुन्छ भने फेरि ओनर भनेकै कोषमा योगदान गर्ने योगदानकर्ता हो। बचेको प्रतिफल अडिट भइसकेपछि फेरि बोर्डबाट निर्णय गरेर उहाँहरूकै खातामा जम्मा गर्ने। श्रमिकहरूको दुःख पसिनाबाट जुन पैसा सङ्कलन हुन्छ यसको चाहिँ हामीले प्रतिफल दिन सकेनौँ भने त यो अर्थहीन हुन्छ। यसलाई कसरी सदुपयोग गर्न के गर्नु पर्ला? मलाई के लाग्छ नि, अघिको मैले एउटा प्रश्न गर्नेवाला थिएँ, त्यो तपाईँको प्रश्नसँग जोडेर आउँछ। यसमा चाहिँ अब यसको सदुपयोग कसरी गर्ने, कसरी जम्मा गर्ने, त्यसलाई कहाँ लगानी गर्ने भन्ने कुरामा अघि हाम्रो कपिल सरले रोजगारदाताहरू, ट्रेड युनियनदेखि लिएर सबैको एनआरएनहरूको संलग्नता थियो यो बनाउन भन्ने। मेरो प्रश्न चाहिँ के भने आप्रवासी स्वयंको संलग्नता थियो कि थिएन यो बनाउने? यो त सरकारले एकपक्षीय रूपमा अथवा अलि हुने खानेहरू, अलिकता अब धनाढ्यहरू अथवा एनआरएनहरूले गरेको निर्णयमा उनीहरूको भविष्य सुनिश्चित हुन्छ भन्ने ग्यारेन्टी चाहिँ म चाहिँ अहिले चाहिँ गर्न सक्दिनँ। मैले अघि पनि भने अहिले नै यसको यस र नो भन्ने बेला भइसकेको छैन, तर आशंका म उठाउँछु यसमा है। एउटा अर्को भनेको के त भन्दाखेरि फेरि पनि अघि तपाईँले उठाउनु भएको प्रश्नमा यो हामी के भनिरहेछौँ भने श्रम स्वीकृतिसँग अनिवार्य गरिएको छ भनिएको छ। अब मेरो प्रश्न के भने श्रम स्वीकृति बेगर जानेहरूको अनिवार्यता के हो त? उनीहरूलाई हामीले समेटेका छैनौँ भन्नु पर्यो कि त राज्यले? ध्यान दिनु पर्यो कि भने तिमीहरूलाई हामीले समेटेका छैनौँ है भन्नु पर्यो। यसले चाहिँ अनौपचारिक क्षेत्रमा काम गरेकाहरूलाई पूर्ण रूपमा व्यवस्था गरेको जस्तो देखिन्छ। जस्तो कि देशमै पनि अनौपचारिकमा काम गरे, मानौ कोही एकजना सडकमा जुत्ता सिएर बस्छन्, उसलाई कसरी जोड्ने? के भने सरकारले तिमीहरू चाहिँ यसमा छैनौ भनिदिनु पर्यो प्रष्ट रूपमा। यहाँ जुत्ता सिउने र दुबईमा जुत्ता सिउने उही नै हो कुरा, र इन्डियामा टमाटर टिप्ने उही नै हो कुरा होइन। अब तिमीहरू पनि छौ भने पनि कसरी हो त भन्ने कुरा त भनिदिनु पर्यो नि त। भोलि गएर मैले संस्कृति ल्याएको छैन, मैले त्यहाँ फारम भर्ने बेलामा छैन मेरो, मलाई दलालले लगेको छ, मैले कन्ट्रिब्युट गर्न चाहेँ भने कसरी गर्ने त? त्यहाँ त के अरे श्रम स्वीकृतिको सर्टिफिकेट खोज्छ यसले। हो होमजी, सामाजिक सुरक्षा कोषले उडान त भर्यो, तर यसलाई सफलतापूर्वक अवतरण गराउनको लागि के गर्नु पर्ला? सफल बनाउनको लागि चाहिँ मुख्य कुरो क्याम्पेन हो। अनि त्यसपछि आएर सामाजिक सुरक्षा कोष र सरकारले पनि यसको ग्यारेन्टी लिनुपर्छ। यो श्रमिकको पैसा चाहिँ 1 पैसा पनि तलमाथि हुनु हुँदैन भन्ने कुरो आश्वस्त श्रमिकलाई बुझाउनुपर्छ। तेस्रो कुरो जस्तो सबभन्दा महत्त्वपूर्ण चाहिँ वैदेशिक रोजगार व्यवसायहरूको पनि छ। उनीहरूको डाइरेक्ट त्यहाँको रोजगारदातासँग सम्बन्ध हुन्छ। किनभने पहिला के थियो भन्दाखेरि यो बोर्डले वैदेशिक रोजगारमा मृत्यु भएको मान्छेहरूलाई कम्पनसेसन वा राहत रकम नदिँदाखेरि, कोही मान्छे डेथ हुँदाखेरि त्यो डेड बडी चाहिँ मेन पावर अफिस अगाडि पुग्थ्यो। त्यहाँनेरि आफन्त र व्यवसाय बिचको चाहिँ घमासान परेर 18 लाख 19 लाख रुपियाँ त्यहाँ दिइसकेपछि मात्र त्यो डेड बडी चाहिँ सर्थ्यो, त्यहाँबाट हट्थ्यो होइन। पछि जब बोर्डले त्यसको ओन गर्यो त्यसपछि व्यवसायले यो समस्या लिनु परेन भनेपछि अब यो चाहिँ कामदारहरूलाई सामाजिक सुरक्षाको चाहिँ दिन्छ, रोजगारदाताले चाहिँ दिन्छ, त्यसमा रोजगारदाताले पनि यहाँनिर चाहिँ हाम्रो गभर्मेन्टसँग चाहिँ समन्वय गर्छ भनेको अवस्थामा वैदेशिक रोजगार व्यवसायहरूको पनि सोसल स्ट्याटस माथि जाने हो। हाम्रो कामदारले पनि आफ्नो भविष्य सुनिश्चित देख्ने हो यसमा चाहिँ, जसको कारणले गर्दाखेरि यसमा व्यवसायी सङ्घको संलग्नता, उनीहरूलाई यसको महत्त्व बुझाउनु पर्यो। हाम्रो यहाँ विदेश जानुभन्दा अगाडि अभिमुखीकरण तालिम दिने अभ्यास छ, त्यसमा यसको थ्रोली यो किन हो, यसले कसरी कार्यान्वयन गर्छ, यसको सुविधा कसरी पाउन सकिन्छ, यसले परिवारलाई के फाइदा हुन्छ भन्ने कुरो चाहिँ प्रष्ट बुझाउनुपर्छ। हाम्रो दूतावासले त्यहाँको सरकारसँग नेपालले यो देशमा काम गर्नेलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याएको छ,
त्यहाँ सरकारले पनि यसमा चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने चाहिँ लबिङ गर्नुपर्छ। अन्त्यमा कपिलजी, सामाजिक सुरक्षा कोषमा तपाईँले 100% सुनिश्चित भएर लगानी गर्न सक्नुहुन्छ भन्ने हिसाबमा प्रत्याभूत गरिदिनुहोस्। अन्त्यमा नेपालमा पनि अनौपचारिक क्षेत्रको आएन मकै पोल्नेहरू भन्ने खालको कुराहरू भएको थियो। हामीले औँसी वैशाखदेखि चाहिँ अनौपचारिक र स्वरोजगारमा रहेकोहरूको कार्यविधि स्वीकृत भइसकेको छ, कार्यान्वयनमा जान्छौँ र ती जुन प्रश्न उठेका थिए त्यसलाई चाहिँ त्यसले समाधान गर्नेछ। अबको दिनमा सडकमा चिया बेच्ने, सडकमा जुत्ता सिउने अथवा अरू जेसुकै काम गर्नेहरू पनि यो कोषमा आउन सक्छन्। कसरी आउन सक्छन्? कोषमा आबद्ध अनौपचारिक क्षेत्रको कार्यविधि स्वीकृत भइसकेको छ, कार्यान्वयनमा जाने हो। कहिलेसम्म कार्यान्वयन? वैशाख लागेर, औँसी वैशाखपछि। वैशाखबाट उनीहरू पनि सडकमा काम गर्ने अथवा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूले पनि अनौपचारिक कोषमा आबद्ध हुन सक्छन्। आबद्ध हुने गरी चाहिँ कार्यविधि स्वीकृत भइसक्यो। जस्तो कोषले वैदेशिक सुरक्षाको क्षेत्रमा पनि हात हालेको छ, यहाँको औपचारिक क्षेत्रमा पनि हात हालेको छ, अनौपचारिक क्षेत्रमा पनि हात हालेको छ। यति ठुलो श्रम बजारमा एकैचोटि हात हाल्दाखेरि कोषले आफ्नो आन्तरिक कार्य सञ्चालन गर्ने चाहिँ कतिको बनाएको छ, त्यसमा कतिको ध्यान दिएको छ भन्ने त्यसमा स्रोत साधनहरू के छन्? जस्तो खाडी मुलुकमा लाखौँ नेपालीहरू छन्, दूतावासमा कर्मचारी छैनन्, स्रोत साधन उनीहरूलाई चाहिँ अब हामीले चाहिँ कार्यान्वयनमा चरणमा जाँदाखेरि त सेवा प्रवाह गर्नु पर्यो, त्यो क्षमता छ कि छैन, यो पनि जोडिएला। त्यो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ उसको आन्तरिक जनशक्ति र अब त्यसको त्योसँग परिष्कृत गर्ने र बलियो आन्तरिक संरचना चाहिँ बनाएको छ कि छैन भन्ने कुराले यसको ठुलो अर्थ राख्छ। आप्रवासीहरू जसले दुःख पाउनु भएको छ, जसले समस्या भोग्नु भएको छ, उहाँहरूको विचारहरू पनि ल्याउनु पर्यो यसलाई परिष्कृत गर्नलाई। उनीहरूको अनुभव भएन भने हामीले काठमाडौँमा बसेर अथवा एनआरएनहरूले युरोपमा बसेर भनेको कुराबाट मात्रै हुँदैन। हस्, धन्यवाद यहाँहरूको समयको लागि, विचारको लागि। हस्, धन्यवाद, नमस्कार। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ सामाजिक सुरक्षा कोषले समग्र श्रमिकहरूको सुरक्षा गर्न सक्छ कि सक्दैन, सामाजिक सुरक्षा कोषको कार्यान्वयन कतिको चुनौतीपूर्ण छ, यसलाई सुधार गर्न के गर्नुपर्छ भन्ने विषयमा रहेर हामीले बहस गऱ्यौँ। आजको समय सकिएको छ। हामी नयाँ अङ्क, नयाँ विषयका साथ लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।